हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को माई इङ्ग्लिस बुक, जहाँ चाहिँ हामी आज पढ्नेछौँ लेसन युनिट 3 को लेसन 77। ओके, लेसन 77 मा आज हामीहरू पढ्नेछौँ। यहाँ हाम्रो टपिक दिएको छ आई एम ह्याप्पी भनेर। तर हामी ह्याप्पी भनेर मात्र हाम्रो टपिक यति एउटा टपिक चाहिँ हो हैन, तर हामी ह्याप्पीको बारे मात्र पढ्नै पर्दैनौँ, धेरै कुराहरू पनि हामी पढ्नेछौँ। आजको डेट मैले लेखेको छु, तपाईहरुले पनि आफ्नो बुक अथवा आफ्नो कपीमा पेन्सिलले आफ्नो आजको डेट लेख्नु होला। लुक एन्ड रिड भनेर भनेको छ। ह्याप्पी भनेको खुसी हैन त, खुसी हो। अब हेर्नुस्, आई एम ह्याप्पी भनेको छ म ह्याप्पी, म खुसी छु भनेर भनेको हो। लुक एन्ड रिड भनेको ठाउँमा के छ हेर्नुस् त, एउटा सानो बाबु छ, यसरी हाँसिरहेको छ हैन। हाँस्नुलाई के भन्दो रहेछ त, ह्याप्पी, ऊ खुसी भएको छ। खुसी छ नि त, कोही पनि मान्छे खुसी छ भने ऊ हाँस्छ हैन त, त्यसलाई हामीले ह्याप्पी भनेर भन्ने गर्छौँ। कोही पनि मान्छे यता हेर्नुहोस्, फोटोमा हेर्नुहोस् त, कति स्याड यसरी मुख यसरी खुम्चाइरहेको छ नि हैन सानो नानीले। ऊ कस्तो भनेदेखि ऊ चाहिँ के छ त, दुखी छिन्। दुखी भन्नुको मतलब स्याड भन्छ इङ्ग्लिसमा। त्यसलाई हामीले दुखी हुनुलाई इङ्ग्लिसमा के भन्छौँ त, स्याड भन्छौँ। खुसी हुनुलाई ह्याप्पी भनेर भन्छौँ। भनेदेखि रिस, यदि कोही मान्छेले रिस उठाउँछ भनेदेखि हामी रिसाउँछौँ भनेदेखि हामी इङ्ग्लिसमा एङ्ग्री भनेर भन्ने गर्छौँ। फोटोमा हेर्न सक्नुहुन्छ, फोटोमा पनि यस्तरी पुरा हात, यस्तरी दुईवटा हात पुरा मुठी बनाएर हैन यस्तरी दाँत किटिरहेको छ नि, यसको मतलब ऊ एङ्ग्री हो, यानि कि रिसाएको छ भनेर भन्न खोजेको। अब अर्को रहेको छ एउटा सानो नानी हेरेर यस्तो रोइरहेको छिन् हैन त, पुरा आँसु पनि झरेछ, हेर्नुहोस् त, पुरै आँसु पनि झर्ने गरेर रोइछिन्। अनि त्यसपछि हातले यस्तै आँखामा समातेर रुँदैछिन्। अब रुनलाई के भन्छ त, हामीले क्राइङ भनेर भन्न सक्छौँ। ओके, क्राइङ भनेर भन्न सक्छौँ। क्राइङ भनेको रोइरहेकी छिन् है। अब के बुझ्यौँ त हामीले यहाँनिर फोटोमा हेरेर, कोही मान्छे हाँस्छ भने ऊ खुसी छ भनेदेखि त्यसलाई हामीले ह्याप्पी भनेर भन्ने गर्छौँ। अब हामी ह्याप्पी किन हुन्छौँ त, यदि हामीले राम्रो काम गरेको छौँ भनेदेखि, यदि हामीले मिठो मिठो खानेकुरा पायौँ भनेदेखि, यदि हाम्रो लाइफमा राम्रो कुराहरू भइरहेको छ भनेदेखि हामी खुसी हुन्छौँ हैन त। अब त्यसलाई के भन्छौँ त, हामी ह्याप्पी भन्छौँ। ह्याप्पी भनेको हाँसिरहेको अनुहार, ह्याप्पी फेस पनि भन्न सक्छौँ, हँसिलो अनुहार हैन। त्यसरी नै स्याड भनेको चाहिँ दुखी भएको। हेर्नुहोस् त्यहाँ एउटा पिक्चरमा हेर्नुहोस् त, कति दुखी छन् उनी, सानो बच्ची। त्यही भएर हामीले चाहिँ स्याड भनेर भन्न सक्छौँ इङ्ग्लिसमा। अर्को रहेको छ एङ्ग्री। एङ्ग्री भनेको चाहिँ एकदमै रिसाएको हैन। अब कुनै पनि किसिमले कसैले गाली गर्यो भनेदेखि कहिलेकाहीँ हामीलाई रिस उठ्छ नि हैन, त्यस्तो किसिमको रिसको कुरा गरेको यहाँनिर। रिस उठेको बेलामा चाहिँ मान्छेलाई के भन्छ त, यस्तो किसिमको रिस उठ्दो रहेछ। फोटोमा हेर्नुहोस् त ल, यस्तरी रिसाउनु चाहिँ हुँदैन है फेरि। एङ्ग्री भनेको चाहिँ रिसाउनु। क्राइङ भनेको के हो चाहिँ, कोही कुनै पनि कुरामा दुखी भयो भने मान्छे रुने गर्दछ, त्यसलाई हामीले क्राइङ यानि कि रोइरहेको भनेर भन्न सक्छौँ। ओके, यो चारवटा कुरा त हामीले बुझ्यौँ। हाँस्नु, रुनु, दुखी हुनु, रिसाउनु। हाँस्नुलाई के भन्छ, खुसी हुनुलाई के भन्छ त, हामीले ह्याप्पी भन्छौँ। दुखी हुनुलाई स्याड भन्छौँ। रिसाउनुलाई एङ्ग्री भन्छौँ। रोइरहनुलाई क्राइङ भन्छौँ। अब हेर्नुहोस् त यहाँनिर फर्स्टमा हेर्नुहोस् त, के छ त फर्स्टमा, हि इज के छ, हि इज ह्याप्पी छ, ऊ खुसी छ। सरी, हि इज के छ त, हि इज ह्याप्पी, ऊ खुसी छ। सी इज, हेर्नुहोस् त के छ, ऊ कति दुखी छ हैन त। फोटोमा हेरेर थाहा हुन्छ तपाईँहरूलाई, हेर्नुहोस् त फोटोमा। सी इज के छ, सी इज स्याड, किनकि ऊ दुखी छिन्। ओके, अर्को के छ, ऊ कस्तो रिसाएको जस्तो देखिन्छ नि, यस्तो दुईवटा हात पुरा मुठी बनाएर दारा किटिरहेको छ नि, दाँत किटिरहेको छ, यसको मतलब हि इज एङ्ग्री भयो। अब ऊ रोइरहेकी छिन् हैन त, फोटोमा हेर्नुहोस् त रोइरहेकी छिन् उनी। त्यही भएर हामीले के गर्छौँ, सी इज क्राइङ भयो, फुल स्टप गरौँ है त। हामीले पिक्चरमा देखेअनुसार हामीले बुझ्यौँ। कोही मान्छे खुसी हुन्छ भने ऊ ह्याप्पी हुन्छ, यानि कि इङ्ग्लिसमा भन्नुपर्दा हि इज ह्याप्पी, सी इज ह्याप्पी, अथवा आई एम ह्याप्पी, म खुसी छु भनेर भन्न सक्छौँ। भनेदेखि यदि कोही मान्छे दुखी छ भने हेर्नुहोस्, यस्तो किसिमको अनुहार न्याउरो लाग्दो रहेछ अनि पुरा दुखी हुँदो रहेछ हैन। त्यस्तो किसिमको कोही मान्छे दुखी छ भने त्यसलाई स्याड भनेर भन्ने गर्छौँ। त्यसलाई हामीले के भन्यो त, यहाँ पिक्चरमा हेरेअनुसार चाहिँ सी इज स्याड भनेर भन्यो, ऊ दुखी छिन्। हि इज एङ्ग्री, पिक्चरमा हेर्नुहोस् त ल, कति रिसाएको जस्तो अनुहार छ। हि इज एङ्ग्री भनेको चाहिँ ऊ रिसाएको छ। सी इज क्राइङ, ऊ रोइरहेकी छिन्। हेर्नुहोस् त फोटोमा ऊ रोइरहेकी छिन् कि छैनन्, छैन नि। त्यही भएर सी इज क्राइङ भनेर भन्यौँ हामीले। अब यो भनेको हाम्रो चारवटा कुरा भनेको हामीले आफ्नो डेली लाइफमा गर्ने कामहरू है। जस्तै हामी कुनै बेलामा खुसी भयो भने के हुन्छ त, हामी ह्याप्पी हुन्छौँ हैन, नाच्छौँ गाउँछौँ, रमाइलो गर्छौँ, हाँस्दै बस्छौँ। भनेदेखि दुखी भयो भने हामी न्याउरो मुख लगाएर लाग्छौँ, त्यसलाई हामीले स्याड भनेर भन्ने गर्छौँ दुखी हुनुलाई। एङ्ग्री भनेको एकदमै रिसाएको, कुनै पनि किसिमको कसैले गल्ती गर्यो भनेदेखि, कसैले गाली गर्यो भनेदेखि हैन, त्यतिखेर हामीलाई कति रिस उठ्छ, हो मलाई यस्तो भन्ने भनेर कति रिस उठ्छ हैन, त्यसलाई हामीले एङ्ग्री भनेर भन्ने गर्छौँ।
यस्तो रिसाएको जस्तो अनुहार। अब कोही मान्छे रोइरहेको छ भने त्यसलाई हामीले क्राइङ भनेर भन्ने गर्छौँ हैन त। यदि तपाईहरुले होमवर्क गर्नुभएको छैन भने म्यामले पिट्नु भने तपाईहरु रुनुहुन्छ हुनुहुन्न? कोही मान्छे रुनुहुन्छ तर बच्चाहरुलाई पिट्नु हुँदैन है। त्यसपछि घरमा कसैले गाली गर्न भने मन दुख्यो भने रुनुहुन्छ कि रुनु हुँदैन? कतिजना त रुनुहुन्छ। त्यो पनि के भयो त क्राइङ भयो। ओके ल फोटोमा हेरेर तपाईहरुले धेरै कुराहरु बुझिसक्नु भएछ। अब हेरौँ है त यहाँनिर रिड एन्ड राइट भनेको छ। हामीलाई पढ्नु पर्यो अनि लेख्न पनि पर्यो। एउटा सानो नानीले डल खेलाइरहेकी छिन्। हेर्नुस् है त एउटा सानो नानीले चाहिँ डल हातमा लिएर खेलाइरहेकी छिन्। द डल सेज हेलो। द डल सेज हेलो। डलले के भनेको त हेलो भनेको छ। हेलो भनेको चाहिँ ग्रिटिङ्स भयो है। तपाईहरुलाई चाहिँ कसैलाई अभिवादन गरेको भयो। सुनिता हैज अ डल। नानीको नाम के रहेछ त सुनिता रहेछ। सुनिता हैज अ डल। सुनितासँग एउटा पुतली छ। द डल सेज हेलो। द डल सेज हेलो भनेको चाहिँ त्यो डलले चाहिँ के भन्यो त हेलो यानि कि ग्रिटिङ्स गर्यो। सुनिता इज ह्याप्पी। त्यो देखेर सुनिता खुसी भइन्। सुनिता इज ह्याप्पी भनेको चाहिँ ऊ खुसी छिन्। ऊ खुसी भयो। अब हेर्नुहोस् त 1 नम्बरमा रहेको छ सुनिता हैज अ के छ हेर्नुहोस् त हातमा। सुनिता हैज अ अप्सन ए मा रहेको छ बुक, अप्सन बी मा रहेको छ डल, अप्सन सी मा रहेको छ बल। किताब हैन पुतली अनि बल के भगुन्डो के रहेछ हेर्नुस् त ल। हातमा के छ सुनिताको डल। त्यही भएर हामीले के भन्छ त डल। सुनिता हैज अ डल भनेर भन्ने गर्छौँ हामी हैन त। अर्को 2 नम्बरमा रहेको छ द डल सेज डट डट भनेर भनेको छ। अप्सनमा हेर्नुस् त अप्सन ए मा रहेको छ हेलो, अप्सन ए मा बी मा रहेको छ हाई, अप्सन सी मा रहेको छ बाई। अब सुनिताको डलले के भनेको छ त अघि हामीले लेखिसकेको छ हेलो भनेर भनेको छ यानी ग्रिटिङ्स देखाएको छ। त्यही भएर हामीले यसमा के गर्छ त अप्सन ए नै छान्छौँ। HELLO हेलो। द डल सेज हेलो। 3 नम्बरमा रहेको छ सुनिता इज डट डट भनेर भनेको छ। अप्सन ए मा रहेको छ स्याड, अप्सन बी मा रहेको छ ह्याप्पी, अप्सन सी मा रहेको छ एङ्ग्री। सुनिता इज के छ त सुनिता खुसी छ नि त हैन। त्यही भएर हामीले यसमा के गर्न सक्छौँ सुनिता इज ह्याप्पी भनेर हामीले लेख्न सक्छौँ। ओके ल यहाँनिर ग्रिटिङ्स गर्यो सुनिताको डलले। अब ग्रिटिङ्सहरू त हामीले पढिसकेको छौँ अगाडिको भिडियोहरूमा हैन। यो सायद मैले भन्नु नपर्ला तपाईहरुलाई। अब हामीले सुनिताको चाहिँ डलले ग्रिटिङ्स दिएको कुरा चाहिँ हामीले यहाँ लेख्यौँ। सुनितासँग एउटा डल छ। सुनिताको डलले हेलो भन्यो। त्यसपछि सुनिता धेरै खुसी भइन् भनेर भनेको। ओके अब हामी लुक एन्ड राइट भन्नेमा जाउँ है त। फोटोमा हेर्नुस् अनि फोटोमा हेरेर तपाईहरुले चिन्न पर्यो र सही यहाँनिर चाहिँ वर्डमा रहेको यहाँनिर जुन बक्सामा रहेको छ यो बक्सामा रहेको चाहिँ वर्ड चाहिँ हामीले फुलफिल गरेर चाहिँ हामीले शुद्ध राम्रो किसिमको जुन राइट हो सही हो त्यो किसिमको वर्ड बनाउनु पर्यो। फोटोले के भन्न खोजेको छ यो के हो फलफुल हैन त फलफुलहरु हैन त। फलफुलहरुलाई हामीले इङ्ग्लिशमा के भन्ने गर्छौँ भाइ बहिनीहरु कसैलाई थाहा छ? ओके फलफुल भनेको चाहिँ फ्रुट्स। ओके FRUITS फ्रुट्स। फलफुल भनेको इङ्ग्लिशमा के हो त फ्रुट्स। यसरी नै अब हेर्नुस् भनेर यो सेतो के हुन सक्छ ग्लासमा हेर्नुस् त दुध हैन त। यसलाई हामीले इङ्ग्लिशमा के भन्ने गर्छ दुधलाई MILK मिल्क। मिल्क भनेको दुध। अब हेर्नुस् त एउटा टिचरले चाहिँ के गर्दै हुनुहुन्छ यसो नमस्कार गरेर हात जोड्दै हुनुहुन्छ हैन। टी बाट सुरु भएको छ के हुन सक्छ भनेर टिचर TEACHER टिचर। ओके अर्को रहेको छ हेर्नुस् त यहाँ भेडाको फोटो हामीले देख्न सक्छौँ। भेडालाई हामीले इङ्ग्लिशमा के भन्छौँ सिप भन्ने गर्छौँ हैन त SHEEP सिप। अब हैन हरियो पात हेर्नुस् पातलाई हामीले इङ्ग्लिशमा के भन्ने गर्छौँ LEAF लिफ। हरियो पातलाई हामीले लिफ भनेर भन्ने गर्छौँ। भनेदेखि पुतलीलाई हामीले के भन्ने गर्छौँ इङ्ग्लिशमा DOLL डल। डल भनेको पुतली। ओके ल हामीले यसरी खाली ठाउँ पनि पर्यो। आजको भिडियोमा हामीले के पढ्यो त भाइ बहिनीहरु। आजको भिडियोमा हामीले हाम्रो चाहिँ फिलिङ्सहरु कसरी देखाउने हैन। जस्तै ह्याप्पी भनेको के हो, स्याड भनेको के हो, एङ्ग्री भनेको के हो, क्राइङ भनेको के हो भनेर हामीले पढ्यौँ। अनि त्यसको साथसाथमा हामीले के पनि पढ्यौँ भनेदेखि हामीले डलको यहाँनिर यसले सुनिताको चाहिँ एउटा सानो किसिमको अभिवादन यानि ग्रिटिङ्स रहेको छ त्यो पनि हामीले पढ्यौँ र हामीले यहाँनिर बक्समा चाहिँ खाली ठाउँ भर्नुपर्ने बक्समा चाहिँ हामीले त्यो पनि भर्यौँ। ओके अब ग्रिटिङ्सको बारेमा चाहिँ मैले फर्स्टको नेपाल अनलाइन स्कुलको क्लास 1 मै अगाडि धेरै भिडियोहरू छन् ग्रिटिङ्सको त्यो पढ्नु होला। ओके ह्याभ अ नाइस डे एभ्रीवन। यदि तपाईहरुलाई कुनै पनि किसिमको कुराहरू सोध्नु छ भनेदेखि तपाईहरुले नेपाल अनलाइन स्कुलको हाम्रो यो फोन नम्बरमा कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ 98495955
895. Okay, thank you so much everyone. Have a nice day.